दुई सन्तान ईश्वरका वरदान हुने सबैले बालबालिका बच्चाहरू चाहिँ अब जन्माउनै कम भयो होइन र मानसिकतामा नै के छ भने सरकारी स्कुल भन्ने बित्तिकै काम नलाग्ने हो, त्यहाँ राम्रो पढाइ हुँदैन, त्यहाँ राजनीति हुन्छ, न शिक्षकले राजनीति गर्छन् होइन, त्यहाँ पठन पाठन राम्रो हुँदैन भन्ने एक किसिमको गलत मानसिकता चाहिँ अभिभावकमा त्यो अमिट रूपमा चाहिँ छाप बसिसकेको अवस्था छ। विद्यार्थीले सिक्ने बुक हेरिरहनु हुन्थ्यो, त्यो अनुसार चाहिँ प्रवचन विधि दिनुहुन्थ्यो भने अहिले कम्तीमा शिक्षकले खोज्न थाल्नु भएको छ। सामुदायिक विद्यालयमा वार्षिक रूपमा कहिलेकाहीँ यसो चिठी काटेर चाहिँ बोलाउँदा पनि 10 बजे बोलाउँदा पनि 2 बजे बल्ल बल्ल आउने चाहिँ प्रचलन चाहिँ छ। सबै शिक्षकले कम्प्युटर जान्न आवश्यक छ, किनभने जमाना नै चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो होइन। त्यो भएको कारणले अलिकति इच्छा शक्ति भएर सिक्न चाहने हो भने चाहिँ सबैले सक्छ क्या। नमस्कार, यो विशेष संवादमा स्वागत छ। म दिपेन्द्र पराजुली। आजको यो संवाद तपाईले शानदार टिभी र शिखरपाटी.com हेर्न सक्नुहुनेछ। यो श्रृङ्खलामा हामी विशेष गरी सोलुखुम्बु जिल्लामा लामो समयदेखि शैक्षिक उन्नयनमा भूमिका खेल्दै आएको गैर सरकारी संस्था रिड नेपालले गरेका कामबारे चर्चा गर्नेछौँ। विशेष गरी सोलुखुम्बुको शैक्षिक अवस्था कस्तो छ, रिड नेपालले सोलुखुम्बु जिल्लामा शैक्षिक सुधारका लागि गरेका कामहरू के हुन्, गत आर्थिक वर्षमा के कार्यक्रमहरू सञ्चालन गर्यो, अब आउने आर्थिक वर्षमा के छन् योजना, सोलुखुम्बुमा लामो समयदेखि काम गर्दै गर्दाखेरि यहाँको ग्रामीण शिक्षाको परिवेश कस्तो छ, पहिला कस्तो थियो र उहाँहरूले यो कार्यक्रम सञ्चालन गरिसकेपछि कस्तो खालको सुधार भएको छ, यिनै सवालमा हामी रिड नेपालका शिक्षा विकास संयोजक केशव देवगिरीसँग कुराकानी गर्दैछौँ। आउनुहोस् आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। अब तपाईहरूले विगत लामो समयदेखि सोलुखुम्बु जिल्लाको शैक्षिक उन्नयनमा ठुलो भूमिका खेल्दै आउनु भएको छ। कुराकानीको सुरुवात त्यहाँबाट गरौँ जहाँ तपाईहरू सोलुखुम्बु जिल्लामा पाइला टेक्नु भएको थियो र अहिले यहाँसम्म आइपुग्नु भएको छ। सुरुको अवस्था र अहिलेको अवस्थामा के परिवर्तन छ? धन्यवाद। सुरुको अवस्था भन्दाखेरि मैले काम गरेको लगभग अब 11 वर्ष भयो, त्योभन्दा हामीभन्दा सिनियरहरूले पनि काम गर्नुभयो। सुरुवातीको अवस्थामा हेर्ने हो भने यहाँ विद्यालयको जुन वास्तविक रूपमा शैक्षिक गुणस्तरको कुरा आउँछ, गुणस्तरमा पनि कक्षा कोठा व्यवस्थापनको कुरा आउँछ, विद्यार्थीको व्यवहार व्यवस्थापनको कुराहरू आउँछ र उनीहरूको चाहिँ जुन अब उनीहरू गर्ने शैलीको कुराहरू, उनीहरूका जुन सिपको कुरा हुन्छ, त्यो कुराहरूमा चाहिँ परिवर्तन देखिन्छ। अब यो शिक्षा भन्ने कुरा के हो भने भौतिक जस्तो एउटा बिल्डिङ बनाउने बित्तिकै त्यो सधैँभरि देखिरहने कुरो हुँदैन, तर यो शैक्षिक अवस्था भनेको निरन्तर रूपमा चाहिँ यसलाई सपोर्ट गरिरहनु पर्ने हुन्छ, किनभने प्रत्येक वर्ष फरक फरक बच्चाहरू चाहिँ आइरहेको हुन्छ। त्यो भएको कारणले हामीले हेर्नु भनेको सब स्किलको पार्ट हो, त्यो सब स्किलको पार्ट चाहिँ परिवर्तन चाहिँ देखिन्छ। विशेष गरी सोलुखुम्बुको सबै क्षेत्रमा, खुम्बु बाहेक सबै क्षेत्रमा तपाईँहरूको पकड छ। शिक्षा क्षेत्रमा सुधारका लागि विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। अहिलेसम्म सरसर्ती कुन क्षेत्रलाई विशेष गरी फोकस गरेर तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको छ? हाम्रो मुख्य फोकसको पार्ट हो भनेको शिक्षक तालिम हो। त्यो शिक्षक तालिम किन हो भने शिक्षकहरूलाई तालिम दिँदाखेरि उहाँहरूले सिकेको सिपहरू बच्चासम्म पुग्छ र बच्चाको चाहिँ सिकाइ उपलब्धि वृद्धि हुन्छ, बच्चाको व्यवहार परिवर्तन हुन्छ, बच्चाको चाहिँ जीवन उपयोगी सिपहरू चाहिँ वृद्धि हुन्छ भन्ने उद्देश्य नै हो। तर मुख्य केन्द्रबिन्दु हाम्रो बालबालिका नै हो, तर त्यो माध्यमको रूपमा चाहिँ हामीले शिक्षक तालिमलाई चाहिँ मुख्य पाटोको रूपमा लिन्छौँ र साथसाथै शिक्षक तालिम सँगसँगै व्यवस्थापन तालिम, शिक्षक अभिभावक व्यवस्थापन तालिम, बाल क्लब तालिम, अब जेन्डर फोकल पर्सन लगायतका विभिन्न फोकल पर्सन तालिम लगायत हाम्रो विशेष गरी रिड नेपालले हेर्ने पाटो भनेको तालिमको पाटो चाहिँ मुख्य हो। तपाईँहरूले यो तालिम प्रदान गर्दै गर्दाखेरि परिवर्तन चाहिँ के आयो? सुरुवाती दिनहरूमा तपाईँले तालिम दिँदा र अहिले तालिम दिँदा प्राय शिक्षकहरू दोहोरिने सम्भावना पनि छ, उहाँहरूको क्षमता विकासको सवालमा तालिम पनि दिइराख्नु भएको छ। चेन्जेस चाहिँ के आयो? परिवर्तन भनेको के हो भने बिस्तारै हुने कुरा र जस्तै परिवर्तन अब शिक्षक तालिमले के परिवर्तन ल्यायो भने शिक्षकको शिक्षण सिकाइ जुन प्रक्रिया छ त्यसमा परिवर्तन छ। जुन पहिले हेर्दाखेरि शिक्षकले एउटा बुक समातेर त्यही बुकको पेज नम्बर हेर्न लाएर विद्यार्थीले सिक्ने बुक हेरिरहनु हुन्थ्यो, त्यो अनुसार चाहिँ प्रवचन विधि दिनुहुन्थ्यो भने अहिले कम्तीमा शिक्षकले खोज्न थाल्नु भएको छ र करिकुलम हेर्न थाल्नु भएको छ, शिक्षक निर्देशिका हेर्न थाल्नु भएको छ। विद्यार्थीले कसरी सिक्छ भन्ने कुराहरूलाई बुझेर, विद्यार्थीको मनोभावनालाई बुझेर उहाँहरूले जुन शिक्षण सिकाइ क्रियाकलाप हो त्यसलाई पढाउने भन्दा पनि सिकाउनेतिर चाहिँ जोड दिएको चाहिँ पाइन्छ।
यो जस्तो तपाईँले तालिम दिइसकेपछि विद्यालयमा विद्यार्थीहरूको सङ्ख्यामा पनि पहिलाको तुलनामा चाहिँ सुधार आएको भन्ने अभिभावकको चाहिँ एउटा चाहिँ उहाँहरूको प्रशंसनीय भाग पनि छ। जस्तो तपाईँहरूले तालिम सञ्चालन गर्ने विद्यालयमा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरू नियमित रूपमा विद्यालय आउने वातावरण सृजना भएको छ पनि भन्नुहुन्छ। खास गरी चाहिँ तपाईँहरूले विद्यालयमा जुन जुन कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ त्यसको प्रभावकारिता चाहिँ कस्तो छ भनेर रिचेक कसरी गर्नुहुन्छ? पक्कै पनि अब विद्यार्थीको नियमितता चाहिँ परिवर्तन भएको छ। जस्तै बालबालिका भनेको के हो भने उनीहरू तनावमा भन्दा पनि खुसी भएर सिक्न चाहन्छन्। यदि बालबालिकाले चाहिँ आफ्नो विद्यालयमा सिक्ने वातावरण रमाइलो भयो, उनीहरू खुसी भएर सिक्न पाए, आफ्नो कक्षा कोठाको वातावरण रमाइलो भयो भने पक्कै पनि उनीहरू स्कुल आउनलाई एकदम तत्पर हुन्छन्। हामीले सिकाउने भनेकै शिक्षक तालिममा कक्षा कोठाको वातावरण रमाइलो वातावरण, विद्यार्थीहरूलाई चाहिँ त्यो दण्ड भन्दा पनि उनलाई पुरस्कार, हौसला, उत्प्रेरणाको साथ चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै गतिविधिहरू सञ्चालन गर्ने भएको भएर विद्यार्थीमा पक्कै पनि नियमितता चाहिँ बढेको अवस्था नै हो। र त्यो कसरी बढ्यो भन्ने कुराहरूमा चाहिँ हामी प्रत्येक वर्ष चाहिँ हामी डाटा कलेक्सन गर्छौँ, बच्चाहरूको हाजिरी हेर्छौँ, शिक्षक विद्यार्थीको नियमितता हेर्छौँ। त्यसमा चाहिँ पहिलेको तुलनामा चाहिँ अहिले पछिल्लो समय चाहिँ विद्यार्थी रेगुलरिटीमा चाहिँ वृद्धि भएको छ। त्यो विद्यार्थीलाई रेगुलर बनाउनको लागि हामीले अभिभावकहरूलाई पनि अभिमुखीकरण गर्छौँ। उहाँहरूको जिम्मेवारी के हो, विद्यार्थीहरूलाई के सपोर्ट गर्नुपर्छ, आफ्ना बालबालिकाहरूको लागि तपाईँको भूमिका के हुन्छ भन्ने कुराहरू हामी अभिभावकलाई पनि अभिमुखीकरण गर्ने भएको कारणले गर्दाखेरि नियमिततामा चाहिँ वृद्धि। तर अझै पनि कतिपय स्थानमा कस्तो देखिन्छ भने विद्यालयको सङ्ख्या अधिक छ, विद्यार्थीको सङ्ख्या चाहिँ शिक्षकको तुलनामा कम छ, होइन? यो अनि धेरै स्थानमा चाहिँ कतिपय स्थानीय तहले त विद्यालय मर्ज गरेको स्थिति पनि छ, होइन? यसलाई चाहिँ कसरी लिनु भएको छ? त्यसमा चाहिँ त्यो दोष हाम्रो पनि होइन, सरकारको पनि होइन, कसै हुन्छ। जस्तै अहिले 2 सन्तान ईश्वरका वरदान हुने सबैले बालबालिका बच्चाहरू चाहिँ अब जन्माउनै कम भयो, होइन? अब कुरो के हो भने तपाईँको 5 जना बच्चा छ, एकै बच्चा भयो भने त राम्रो सिकाउनु पऱ्यो नि, होइन? 20 जना हुँदाखेरि धेरै राम्रो सिकाउने, 50 भन्दा अझ राम्रो सिकाउने, एकजनालाई नसिकाउने भन्ने कुरो हुँदैन। त्यो राज्यको दायित्व हुने, एकैजना भयो भने त्यसलाई राम्रो सिकाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले पछिल्लो समयमा चाहिँ बसाइसराईको कारण अब यो बच्चाहरू कम जन्मिने, अब जम्मै अब जनशक्तिहरू, युवा जनशक्तिहरू सबै विदेश पलायन हुने, यो कारणले चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ अटोमेटिक घटेको अवस्था नै छ। तर घटे तापनि जति बच्चाहरू छ तिनीहरूलाई चाहिँ राम्रो सिकाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरूले पक्कै पनि एउटा राम्रो किसिमले तालिम सञ्चालन गरेर विद्यालयमा शैक्षिक उन्नयनमा भूमिका खेलिरहँदाखेरि चाहिँ तपाईँहरूले पनि महसुस गर्नुभयो होला। जस्तो सरकारी विद्यालयमा सरकारको राज्यको करोडौँ लगानी हुन्छ, टिचरलाई पनि करोडौँ लगानी हुन्छ, भौतिक संरचना पनि अब्बल हुन्छ, होइन? यता निजी विद्यालयहरूमा चाहिँ भौतिक संरचना पनि लथालिङ्ग हुन्छ। त्यहाँको स्थितिमा के देखिन्छ भने सरकारी अथवा सामुदायिक विद्यालयको तुलनामा निजी क्षेत्रबाट सञ्चालन भएका विद्यालयको शैक्षिक गुणस्तर चाहिँ वृद्धि छ। यता सरकारी विद्यालयमा चाहिँ लगानी लाखौँ करोडौँ छ निजी विद्यालयको तुलनामा, तर शैक्षिक गुणस्तर चाहिँ कमजोर छ। यसमा चाहिँ तपाईँले कसरी लिनुभएको छ? कहाँनिर चाहिँ यसको चाहिँ मूल त्रुटि भेटिन्छ? सबैभन्दा ठुलो कुरा भनेको हाम्रो मानसिकता हो कि हाम्रो मानसिकतामा नै के छ भने सरकारी स्कुल भन्ने बित्तिकै काम नलाग्ने हो, त्यहाँ राम्रो पढाइ हुँदैन, त्यहाँ राजनीति हुन्छ, न शिक्षकले राजनीति गर्छन्, होइन? त्यहाँ पठन पाठन राम्रो हुँदैन भन्ने एक किसिमको गलत मानसिकता चाहिँ अभिभावकमा त्यो अमिट रूपमा चाहिँ छाप बसिसकेको अवस्था छ। त्यसलाई चिर्नको लागि केही सामुदायिक विद्यालयले राम्रो पनि गरिरहेछन्, होइन? र पछिल्लो समय सामुदायिक विद्यालयतिर आकर्षण पनि बढिरहेको छ। एउटा कुरो के हो भने सामुदायिक विद्यालयमा चाहिँ जुन अभिभावकको मोह बढ्नुको कारण के हो भने अङ्ग्रेजी माध्यम हो, इङ्ग्लिस मिडियममा पढाइ हुन्छ भने, तर के भने अङ्ग्रेजी भनेको एउटा भाषा हो। अङ्ग्रेजी पढ्ने बित्तिकै त्यो सर्वेसर्वा सबै जान्ने भन्ने कुरा होइन, त्यो गलत हो। अभिभावकले त्यो बुझ्नु भएको छैन। हो त्यो अङ्ग्रेजी नै सबै कुरा हो भन्ने जुन मानसिकताको कारणले उहाँहरूले ऋण दान गरेर के गरेर चाहिँ बोर्डिङ स्कुलमा चाहिँ विद्यार्थी पढाउनुहुन्छ र त्यहाँ उहाँहरूले मोनिटरिङ पनि गर्नुहुन्छ। जस्तै एउटा बच्चालाई बोर्डिङमा पढाउँदाखेरि बिहान पुर्याउन जानुहुन्छ, दिउँसो खाजा लिन पुर्याउन जानुहुन्छ, लिँदाखेरि एक दिनमा एउटा अभिभावक आफ्नो बच्चाको लागि प्राइभेट स्कुलमा 3 चोटि पुगेर आउँछ। तर सामुदायिक विद्यालयमा वार्षिक रूपमा कहिलेकाहीँ यसो चिठी काटेर चाहिँ बोलाउँदा पनि 10 बजे बोलाउँदा पनि 2 बजे बल्ल बल्ल आउने चाहिँ प्रचलन चाहिँ छ। हो त्यो कारणले के हो भने उहाँको हेर्ने दृष्टिकोण नै अलिकति सामुदायिकलाई जुन हेर्ने दृष्टिकोण छ सबैले अलि हेलाको दृष्टिले हेर्ने कारणले मात्र
त्यो एकदम नकारात्मक जुन प्रभाव छ त्यसको कारणले हो। तर वास्तविक रूपमा तपाईँले भने जस्तै सबै कुरामा यदि त्यहाँको चाहिँ अभिभावकहरू सक्रिय हुने हो, त्यहाँको व्यवस्थापन पक्षले चाहिँ ध्यान दिने हो, त्यहाँको शिक्षक सक्रिय हुने हो, त्यहाँको विद्यार्थी चाहिँ अनुशासित हुने हो भने के अरे यो प्राइभेट स्कुलभन्दा सामुदायिक विद्यालय धेरै राम्रो गर्न सक्छ भन्ने उदाहरण छन्। जस्तै काठमाडौँतिर तर कमजोरी चाहिँ कसको त, विद्यार्थीको कि अभिभावकको कि शिक्षकको कि त्यसमा हेर्ने यस्तो हेर्ने दृष्टिकोण अभिभावक मुख्य रूपमा कसरी जोड्यो भने उनीहरूले बोर्डिङ भन्ने बित्तिकै राम्रो हुन्छ भन्ने एउटा सोचाइ छ र केही कतिपय सरकारी स्कुलले पनि अलिक लापरवाही गरिदिएको चाहिँ पाइन्छ। जस्तै काठमाडौँमा सरकारी स्कुलमा नाम चलेका स्कुलमा तपाईँ रत्नराज्य, विश्वनिकेतन लगायतका स्कुललाई हेर्ने हो भने त्यहाँ भर्ना गर्नलाई चाहिँ एकदम गाह्रो छ। 5-7 हजारभन्दा माथि विद्यार्थी छ भने त्यो स्कुलमा चाहिँ सरकारी स्कुलमा चाहिँ भर्ना गर्न पनि मन्त्रीसम्मका पावर लाउनुपर्ने स्थिति छ। भनेपछि गऱ्यो भने त नहुने त रहेनछ। तपाईँले भनिसक्नुभयो त्यहाँको टिचर हेर्नुहोस्, व्यवस्थापन सबै कुरामा चाहिँ सरकारी विद्यालय नै माथि छ। लगानी पनि सरकारको हिसाब गर्ने हो भने धेरै नै छ भने, तर समस्या के हो भने अब त्यो व्यवस्थापनको कुरा, विद्यालय व्यवस्थापन, त्यहाँको शिक्षकहरूको चाहिँ लगनशीलता, त्यो सबै कुराहरू चाहिँ एकदम राम्रो भयो भने प्राइभेट स्कुलभन्दा सरकारी स्कुल नै राम्रो अटोमेटिक हुन्छ। तर समस्या भने अभिभावकको गलत सोच, मानसिकता र अब त्यहाँको व्यवस्थापन पक्ष र सरकारी विद्यालय भनेको यस्तै त हो भन्ने हिसाबको विद्यार्थीहरूको पनि त्यो सोच हुँदाखेरि चाहिँ यो बिग्रिरहेको छ। यो भ्रमलाई चिर्दै तपाईँहरू काम गरिरहनु भएको छ सोलुखुम्बु जिल्लामा, हिमाली परिवेशमा काम गरिरहनु भएको छ। सोलुखुम्बुको हकमा त अब धेरै अब निजी विद्यालयहरू पनि छैन, सदरमुकामका केही बोर्डिङहरू बाहेक हेर्दाखेरि बोर्डिङ र अब यहाँको सामुदायिक विद्यालयको उस्तै विद्यार्थी सङ्ख्या छ। त्यस्तो निकै यहाँको विद्यालयलाई यस्तै अब सुकेकै भन्न मिल्दैन होइन। अब राम्रो जस्तै सामुदायिक विद्यालयमा जस्तै गार्मा माविले अब जिल्लामा टप गर्नु राम्रै छ। जस्तै विद्यार्थी सङ्ख्या भनेको जजामाविमा पनि बोर्डिङभन्दा कम विद्यार्थी छैनन् होइन, त्यो छ। तर के हो भने हाम्रो उद्देश्य के हो भने बालबालिकाले राम्रो शिक्षा पाउन् भन्ने हो। तर अहिले सरकारले चाहिँ जुन निःशुल्क 8सम्म निःशुल्क र अनिवार्य र माध्यमिक तह 12सम्म चाहिँ निःशुल्क शिक्षा छ नि, भनेपछि निःशुल्क शिक्षा हुँदाहुँदै किन चाहिँ पैसा तिरेर चाहिँ पढ्ने त? बरु त्यसैलाई चाहिँ राम्रो कसरी गर्न सकिन्छ यहाँको अभिभावक, स्थानीय सरकार होइन, सरकारवाला सबैले लाग्दाखेरि निःशुल्क हुने ठाउँमा किन पैसा तिर्ने? कतिपयको तर्क चाहिँ के छ भने निःशुल्क शिक्षा भएर नै गुणस्तर कमजोर भयो, शैक्षिक गुणस्तर कमजोर भयो, यदि लगानी पराएको थियो भने अभिभावकले मेहनत गर्थ्यो भन्ने खालको तर्क पनि आउँछ। त्यो त त्यही हो, त्यो हाम्रो नेपाली मानसिकता नै त्यो छ। फ्रीको के अरे आटोले पेट दुखाउँछ भने जस्तै होइन। अब त्यो फ्री भनेपछि मान्छेलाई अलिकति चाहिँ केही पनि लगानी छैन भनेपछि उनीहरूको चाहिँ त्यो मानसिकता नै के भने यो त फ्री हो त्यसै भइरहेछ भने। तर फ्री अभिभावकले पनि पैसा तिरेको छैन। राज्यले त्यहाँको टिचरहरूको चाहिँ तलब स्केल कति दिएको छ, त्यहाँको भौतिक संरचनामा कति दिएको छ र अब समग्र चाहिँ विद्यार्थीको पाठ्य पुस्तककोदेखि लिएर त्यहाँ विद्यार्थीको पोर्टफोलियोदेखि लिएर बुक कर्नरदेखि लिएर राज्यको करोडौँ लगानी भइरहेछ। एउटा माध्यमिक विद्यालय धेरै विद्यार्थी भएको ठाउँमा एउटै बच्चाको हकमा भने 1 लाखभन्दा बढीको चाहिँ लगानी पनि भएको पाइन्छ हिसाब गर्दाखेरि। भने हो त्यसलाई चाहिँ मान्छेले लगानी भएको छ, आफ्नै खल्टीबाट पैसा तिर्दाखेरि त्यसलाई चाहिँ हामी सशुल्क लगानी भयो। तर राज्यको त लगानी छ नि, जस्तै सङ्घ संस्थाको छ। ऋण नेपालले वार्षिक रूपमा 2-3 करोड लगानी गरिरहेछ, त्यो पनि त लगानी हो नि त। विदेशी दार्ती संस्था मार्फत ऋण नेपालले लगानी गरिरहेछ, राज्यले करोडौँ गरिरहेछ। अहिले हेर्ने हो भने स्थानीय तहमा सबैभन्दा चाहिँ शिक्षामा तलब स्केलको शिक्षकको हिसाब गर्ने हो भने सबैभन्दा शिक्षामा बढी लगानी दिन्छ। त्यो त लगानी हो नि त सरकारको हो। त्यो भएर चाहिँ लगानी नभएको पनि होइन। तर चाहिँ अब अभिभावकलाई चाहिँ पैसा नतिर्दाखेरि चाहिँ यो के अरे अब अलिकति निःशुल्क हो भन्ने छ। तर त्यसमा चाहिँ राज्यको अरू सङ्घ संस्थाहरूको सरकारवालाहरूको लगानी चाहिँ छ। अब तपाईँहरूले काम गरिरहँदाखेरि गत आर्थिक वर्ष 2079-80मा चाहिँ जिल्लामा के कामहरू सञ्चालन गर्नुभएको छ, कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ? गत वर्ष हाम्रो यो असारबाट नै हाम्रो नयाँ वर्ष लागू हुन्छ। जब जुलाईबाट भनौँ असार 15देखि नै हाम्रो नयाँ वर्ष लागू हुन्छ। त्यसमा हेर्दा चाहिँ हामीले प्रत्येक वर्ष हाम्रो के हुन्छ भने एउटा स्थानीय तहसँग हामीले गत वर्ष गरेका कार्यक्रमहरूको समीक्षा र आगामी कार्यक्रम के हुन्छ त भनेर हामीले चाहिँ बजेटसहित प्रत्येक पालिकामा हाम्रो कार्यक्रम प्रस्तुत गर्छौँ। त्यो कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ, वार्षिक कार्यक्रम। त्यसपछि हामीले हाम्रो विशेष पाटो टिचर ट्रेनिङकै पाटो भएको कारणले गर्दाखेरि गत वर्ष चाहिँ हाम्रो काम गरेको 100वटा विद्यालयका हाम्रो ECD अर्थात् प्रारम्भिक बाल विकासका शिक्षकहरूको लागि 5 दिने चाहिँ तालिम थियो। त्यो हामीले 7वटै पालिकामा हाम्रो काम गर्ने विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई त्यो ECD तालिम चाहिँ हामीले
प्रदान गऱ्यौँ। त्यस सँगसँगै हाम्रो स्टिम, सोसियल टेक्नोलोजी, इङ्ग्लिस, म्याथ, साइन्स भनेर स्टिम भनेर हाम्रो 5 दिनको त्यो पनि एउटा विद्यालयबाट 3 जना शिक्षक सहभागी हुने गरी त्यो शिक्षकहरूलाई पनि हामीले तालिम दियौँ। त्यो साथसाथै हाम्रो हेड टिचरको क्यापासिटी बिल्डिङ, हेड टिचरको नेतृत्व क्षमता विकास र यो अपाङ्गता पहिचान सम्बन्धी 3 दिनको तालिम पनि सम्पन्न भयो। त्यो साथसाथै अब शिक्षकहरूलाई मात्रै भन्दा पनि यो शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापनको पनि विद्यालय सुधार, शैक्षिक गुणस्तरको लागि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हिसाबले हामीले 2 दिनको चाहिँ सिए सङ्घ र विवेश लाई हामीले सिए सङ्घ अध्यक्ष, विवेश अध्यक्ष र एउटा महिला प्रतिनिधि 3 जनाको हिसाब, एउटा विद्यालयबाट 3 जना अभिभावकहरूलाई समेटेर शिक्षक सिए सङ्घ विवेश क्षमता अभिवृद्धि तालिम पनि सञ्चालन गऱ्यौँ। त्यो सँगसँगै पछिल्लो समय यो अलिकति धेरै विद्यार्थीहरूमा, अभिभावकहरूमा, शिक्षकहरूमा यो मानसिक तनावको कारण अलिकति मानसिक स्वास्थ्यमा चाहिँ समस्या भइरहेको महसुस गर्दा अब यो कोभिड होस् अथवा विभिन्न तनावले गर्दाखेरि सबैभन्दा ठुलो त स्वास्थ्य हो। स्वास्थ्यमा पनि मानसिक स्वास्थ्य अझ महत्त्वपूर्ण छ भन्ने हिसाबले कम्तीमा विद्यार्थीहरूको मानसिक स्वास्थ्य ठिक छ छैन, कम्तीमा लक्षणहरू मानसिक स्वास्थ्य बिग्रिँदा कस्ता खालका लक्षण हुन्छ भन्ने उद्देश्यले एउटा हाम्रो सामाजिक मनोविमर्श तालिम हामीले विज्ञहरूलाई नै बाहिरबाट ल्याएर हामीले अहिले 50 जना शिक्षकहरूलाई चाहिँ तालिम दिएको अवस्था छ। बाँकी हामी 50 जनालाई अर्को वर्ष, यो वर्षको नयाँ वर्षमा चाहिँ हामीले त्यो कार्यक्रम गरेका छौँ। त्यो भनेको एउटा विद्यालयबाट 1 जना जेन्डर फोकल शिक्षकलाई चाहिँ त्यो तालिम दियौँ। त्यो साथसाथै हामीले यो बाल क्लबहरूलाई हाम्रो 100वटै विद्यालयमा हामीले बाल क्लब सञ्जाल निर्माण गरेका छौँ। त्यसमा बाल क्लबलाई हामीले आर्थिक सहयोग पनि गऱ्यौँ। 3500को हिसाबले एउटा विद्यालय बराबर उनीहरूलाई अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको लागि। साथसाथै उहाँहरूलाई चाहिँ अभिमुखीकरण पनि गऱ्यौँ। साथसाथै हामीले यो सानो कक्षाका विद्यार्थीको अभिभावकहरूलाई, जुन ECD देखि चाहिँ 3 कक्षासम्मको अभिभावकहरूलाई उहाँहरूको आफ्नो बालबालिकाप्रतिको काम, कर्तव्य, अधिकार, भूमिका, जिम्मेवारी के हो त, के गर्नुपर्छ यो अवस्थामा, विशेष गरी प्रारम्भिक बाल विकास र यो सानो अवस्थामा चाहिँ बालबालिकाको एकदम विकासात्मक पक्षहरू एकदमै तीव्र गतिमा चाहिँ वृद्धि भइरहेको हुन्छ। मानव जीवनको जग नै त्यो अवस्था हो। त्यो भएर अभिभावकले के ख्याल गरिदिनुपर्छ भन्ने हिसाबमा त्यो पनि हामीले प्रत्येक विद्यालयमा अभिमुखीकरण गरेको अवस्था छ। यसरी समग्रमा चाहिँ हाम्रो जति पनि कार्यक्रमहरू थिए त्यो कार्यक्रम सम्पन्न भयो। त्यो साथसाथै हाम्रो एउटा स्थानीय स्रोत शिक्षक नेटवर्क भन्ने कार्यक्रम पनि छ, जुन जिल्लामा चाहिँ 21 जना हुनुहुन्छ। प्रत्येक पालिकामा 3, 2, 4 जना यो पालिकाको विद्यालयको हाम्रो विद्यालयको सङ्ख्या हेरेर त्यो तालिम पनि हामीले सम्पन्न गरिसकेका छौँ। तपाईँले यो तालिम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ एउटा समुदाय अथवा विद्यालय अनि शिक्षकहरूको, विद्यालय व्यवस्थापन समितिको, शिक्षक अभिभावक सङ्घको कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ तपाईँहरूले यो कामहरू गरिराख्दाखेरि? एकदमै सकारात्मक प्रतिक्रिया छ। जस्तै हामीले यो स्थानीय तहमा समीक्षा गर्दाखेरि नै उहाँहरूको सुझावको आधारमा हाम्रा नयाँ कार्यक्रमहरू हामीले लागू गर्ने हो। त्यो कार्यक्रम भनेको हामी नेपाल सरकारको शिक्षा नीति नियममा नै रहेर पालिकाको चाहिँ निर्देशन अनुसार पालिकाको चाहिँ शिक्षा ऐनमै टेकेर मात्रै कार्यक्रम छ। हामी नयाँ कुनै पनि गर्दैनौँ, तर त्यही सरकारको कार्यक्रमलाई प्रभावकारी रूपमा कसरी लागू गर्ने भन्ने हिसाबमा गर्छौँ। त्यसमा चाहिँ उहाँहरूले जस्तै शिक्षक अभिभावक सङ्घ, विवेशलाई तालिम दिनु पर्यो भन्नुभयो, त्यो तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। जस्तै अभिभावकहरूलाई अभिमुखीकरणको खाँचो छ भन्नुभयो, त्यो कुरा गऱ्यौँ। हामीले तालिम दिँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, तालिम त एकदमै आवश्यक हुने रहेछ। हामीले त अब जुन सोचेको थियो, जस्तै अभिभावकहरू, जस्तै विवेश सिए सङ्घले पनि के यसपालि अब धेरै वर्षपछि हामीले तालिम गऱ्यौँ। उहाँले के बुझ्नुभयो भने यो तालिम साँच्चैकै आवश्यक रहेछ, यो कुरा त हामीले जान्नुपर्ने रहेछ, यो कुरा अलि अगाडि थाहा भएको भए अझ हामी राम्रो गर्न सक्थ्यौँ कि भन्ने हिसाबले उहाँले एकदमै सकारात्मक रूपमा लिनुभएको छ। जस्तै शिक्षकहरूलाई पनि सधैँभरि यत्रो लामो वर्ष किन तालिम चाहियो भन्ने क्वेसन पनि आउँछ। तर के भने अब करिकुलम चेन्ज भयो, इन्टिग्रेट करिकुलम, एकीकृत पाठ्यक्रम आयो, त्यसमा शिक्षकलाई थाहा छैन। अहिले नयाँ अब 8सम्म पनि अहिले नयाँ पाठ्यक्रमहरू लागू भइरहेछ होइन। त्यो भएर के हो भने यो समयअनुसार चाहिँ पाठ्यक्रम पनि परिवर्तन हुँदै जान्छ र हाम्रो मेथड टेक्नोलोजी पनि अब यो विश्व नै अहिले ICTमय भएको बेला विभिन्न मेथडहरू चेन्ज हुँदै जान्छ। जस्तै जमानामा यसरी सिकाएको थिए बच्चालाई भनेर चाहिँ अहिले धर पाइँदैन, किनभने बच्चा हामीभन्दा धेरै पछि जन्मिएको र ऊ अहिले चाहिँ के छ भने 2-3 वर्षदेखि उसको हातमा चाहिँ स्मार्टफोन छ।
भनेपछि किनभने प्रविधि बच्चाको चाहिँ साइकोलोजी अनुसार चाहिँ शिक्षण गर्नुपर्ने हुन्छ। त्यो भएर समय परिवेश अनुसार शिक्षकलाई अपग्रेडिङ गर्नको लागि पनि यो तालिम आवश्यक हुन्छ। त्यो भएर प्राय हामी जति पनि छलफलहरू जस्तै पालिका स्तरीय छलफल गर्छौँ, अन्य अब जस्तै गतिविधिहरूमा चाहिँ छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ, त्यसमा चाहिँ तालिम आवश्यक छ भन्ने उहाँहरूको माग अनुसार नै हामीले गर्ने हो। अर्को एउटा महत्त्वपूर्ण कुरा मैले अघि सुटाएँ, अहिले हामीले चाहिँ 7वटा पालिकाको स्थानीय शिक्षा क्षेत्र योजना निर्माणको क्रममा छौँ। त्यसको लागि कार्यशाला, पूर्व तयारी बैठकहरू सबै सम्पन्न भइसकेको छ। हाम्रो फर्स्ट ड्राफ्टहरू, पहिलो ड्राफ्ट पनि सबै पालिकाको निर्माण भइसकेको छ। अब यो सुरुवातीमै हामी साउन भदौभित्र नै त्यो सबै पालिकाको स्थानीय शिक्षा क्षेत्र योजना चाहिँ हामी पूर्ण रूपमा चाहिँ तयार गरेर पालिकाले चाहिँ अब त्यो शिक्षा क्षेत्र योजना अनुसार चाहिँ आफ्ना गतिविधिहरूलाई पनि सञ्चालन गर्नुहुन्छ। त्यसको लागि हामीले अघिल्लो आर्थिक वर्षमा नै पूर्व तयारी बैठक, त्यसको लागि छलफल, 3 दिनको कार्यशाला गोष्ठी गरेर त्यो एउटा महत्त्वपूर्ण काम जुन कि यो स्थानीय तहले आफूले नै यो अनिवार्य रूपमा चाहिँ निर्माण गर्नुपर्ने थियो। सोलुखुम्बुमा यो सबै कुनै पनि पालिकामा चाहिँ यो निर्माण भइरहेको अवस्था थिएन। त्यसमा चाहिँ पालिकाहरूकै आयोजना र रिड नेपालको प्राविधिक सहयोगमा चाहिँ हामीले यो काम पनि अब अन्तिम चरणमा चाहिँ पुर्याइरहेको अवस्था छ। अघि तपाईँले कुरा गर्नुभयो डिजिटल शिक्षाको बारेमा पनि, प्रविधियुक्त शिक्षाको बारेमा पनि कुरा गर्नुभयो। अहिले स्थिति कतिपय विद्यालयमा के देखिन्छ भने विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कम्प्युटर प्रदान गर्ने, अनि कतिपय विद्यालयमा त कम्प्युटर छैन, मात्रै शिक्षा त्यो हाम्रो पाठ्यक्रममा छ त्यही पढायो, सैद्धान्तिक मात्रै पढायो, प्रयोगात्मक शिक्षा छैन, होइन, कतिपय ठाउँमा प्रयोगविहीन छ। यो अवस्थालाई देख्दाखेरि चाहिँ कति वर्षपछि चाहिँ अथवा कुन सचेतनापछि चाहिँ हाम्रो त्यो प्रयोगात्मक शिक्षातर्फ हाम्रो मानिसको ध्यान जाला अथवा विद्यालयको ध्यान जाला, के गर्न सकेला? यस्तो हो, जस्तै यो के हो भने मान्छेमा इच्छा शक्ति भन्ने चाहिँ चाहिन्छ क्या। जस्तै तपाईँ हामीलाई कसैले मोबाइल चलाउन सिकायो र? होइन नि। जस्तै स्मार्टफोन चलाउन कसैले तालिम लिनु भएको छ र कुनै अभिभावकले सबैले हातमा स्मार्टफोन छ, सिकिरहनु भएको छ। किन आफूलाई काम लाग्दाखेरि, आफूलाई चाहिँदाखेरि त सिक्न सक्छ क्या। जस्तै मैले पनि रिड नेपालमा जागिर खाएपछि कम्प्युटर छुएको हो। मलाई चाहिने जति म सबै कुराहरू गर्न सक्छु भनेपछि त्यो त आफूले पनि सिक्नुपर्छ नि। मैले एक दिन पनि कुनै इन्स्टिट्युटमा गएर कम्प्युटर तालिम लगेको छैन, सिकेको छैन भनेपछि अहिले मलाई चाहिने जति, मेरो अफिसलाई चाहिने जति मलाई सबै आउँछ भनेपछि शिक्षकहरूले पनि अहिले चाहिँ कुनै छुट्टै कम्प्युटर शिक्षक भन्ने होइन कि सबै शिक्षकले कम्प्युटर जान्न आवश्यक छ। किनभने जमाना नै चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो, होइन। त्यो भएको कारणले अलिकति इच्छा शक्ति भएर सिक्न चाहने हो भने चाहिँ सबैले सक्छ कि। जस्तै मोबाइलहरू सबैले चाहिँ अहिले सबै चलाउन जान्नुहुन्छ, भिडियो कल गर्नुहुन्छ, के गर्नुहुन्छ नि हो। त्यसै गरी एउटा ल्यापटप किन्नु पऱ्यो नि त। जागिर खाने शिक्षकले जस्तै स्कुलमा भएकोलाई पनि व्यवस्थित गर्न नसक्ने, अनि आफैले पनि आफ्नो व्यक्तिगत विकासको, आफ्नो पेसागत विकासको लागि भए पनि एउटा कम्प्युटर किनेर त्यसमा सिक्दै जाँदाखेरि धेरै जानै पर्दैन कि। 6 महिनामा मान्छे आफूलाई चाहिने स्कुलमा के नै चाहिन्छ, बढीमा भने पावर पोइन्ट बनाउने हो। पावर पोइन्टको लागि भने 1 घन्टा कसैसँग सिक्ने हो र आफूले अभ्यास गर्ने हो भने 5 दिनमा चाहिँ पावर पोइन्ट बनाउन सिक्छ। अनि शिक्षा अरू छैन। अनि भिडियोको कुराहरू, इन्टरनेट चल्ने ठाउँमा भिडियो कसरी डाउनलोड गर्ने, कसरी हेर्ने, वेबसाइटहरू के छन् भन्ने कुराहरू त क्लिक गर्ने बित्तिकै त संसार त्यहीँ छ। त्यो भएर यदि शिक्षकले चाहने हो भने त्यो गाह्रै छैन कि। अब बुढो आमा बाबुहरूले चाहिँ स्मार्टफोन चलाउन थालिसके, अनि शिक्षक जुन सरकारी शिक्षक जागिर खाएर चाहिँ भागोले म कम्प्युटर चलाउन जान्दिनँ भनेर त हुँदैन नि। छुँदै छुएन भने त हुँदैन। अब सङ्घ संस्थाले दिएको, स्कुलले किनेका कम्प्युटर पनि पुरा सेतो कपडाले धुलो लाग्ने गरी छोइरहेछ। त्यो त आफ्नै पेसामाथि पनि एउटा नैतिक प्रश्न त आयो नि त। त्यो भएर किन इच्छा शक्ति हुनुपर्छ, गाह्रो छैन। किनभने छोराछोरीले सिकाइदिन्छन्, अहिले साथीभाइले सिकाइदिन्छन्। अब सिक्नै नचाहने, सिकाइप्रति चाहिँ एकदम मैले सोधेँ भने म त यो त केही नजान्ने रहेछ भने लाज मान्ने, त्यस्तो खालको गलत मानसिकता भयो नि त। त्यो कहिले पनि प्रगति हुँदैन। होइन, मैले सिक्नुपर्छ, यो बाध्यता हो भन्ने हिसाबले कम्प्युटर अब स्कुलमा छ अथवा छैन, अथवा आफैले ल्यापटप म्यानेजमेन्ट गरेर हो भने पनि यदि चाह्यो भने यो सिक्नलाई धेरै कुनै इन्स्टिट्युट हिँडाउनु पर्दैन। 5-6 महिनामा चाहिँ क्लियर रूपमा चाहिँ त्यो स्कुलमा अहिले अब कोही नयाँ टिचरहरू पनि पक्कै छन्, होइन। आइसिटीमा चाहिँ दक्ष शिक्षकहरू पनि छन्। साथीभाइबाट, विद्यार्थीहरूबाट पनि शिक्षकले सिक्न सक्छन्। र मोबाइललाई, स्मार्ट फोनलाई पनि, त्यसलाई खालि फेसबुक, टिकटक भन्दा पनि त्यसलाई पनि एउटा शैक्षिक सामग्रीको रूपमा, एउटा चाहिँ आइसिटी मेटेरियलको रूपमा कक्षा कोठामा मोबाइलबाट पनि धेरै कुराहरू चाहिँ चाह्यो भने शिक्षण गर्न सकिन्छ। तर प्रविधिको सही सदुपयोग भएको छ कि छैन, अथवा विद्यालयमा आएका प्रविधियुक्त
सामग्रीहरूको सही सदुपयोग भएको छ कि छैन भनेर स्थानीय सरकार अथवा सम्बन्धित निकायले चाहिँ त्यसको अनुगमन रेखदेख संरक्षण नगर्दाखेरि पनि यो समस्या आएको हो कि अहिले जस्तो तपाईँहरूले स्थानीय तहसँग समन्वय गरेर काम गर्दै गर्दाखेरि कतिपय स्थानमा देख्नु पनि भयो होला होइन? खासमा स्थानीय तहहरूले नै यसलाई नियमन गर्नुपर्ने हो अथवा चाहिँ तत्कालीन शिक्षा कार्यालय अहिलेको शिक्षा विकास तथा समन्वय निकाय कसले गर्न पर्ने हो? यस्तो हो, अहिले त सबै 23वटा शिक्षाका अधिकारहरू स्थानीय तहलाई नै दिएको अवस्था छ। समन्वयका भनेको र समन्वयको पाटोको मात्रै धेरै भूमिका छैन। अब समस्या के छ भने स्थानीय तहमा शिक्षा शाखामा पुग्दो कर्मचारी हुनुहुन्न। उहाँहरू केवल अब प्रशासनिक काममा नै बिजीको अवस्था छ। तर उहाँको दायित्व त विद्यालयको अनुगमन गर्ने, नियमन गर्ने होइन, त्यहाँ चाहिँ सल्लाह सुझाव दिने त्यो। तर चाहिँ के भने अब अहिले पछिल्लो समय अब शिक्षा अधिकृत हुनुहुन्छ सबैमा, तर उहाँहरूले चाहिँ जुन अनुगमनको पाटोमा चाहिँ ध्यान दिएको भन्दा पनि ध्यान दिन सकेको अवस्था छैन। उहाँहरूले आफै भन्नुहुन्छ, किनभने हामीले अनुगमनको पाटो भएन अथवा हामीले गर्नु पर्थ्यो तर त्यो हामीले सकिरहेको छैन, किनभने अरू काममा नै व्यस्त हुनुहुन्छ के हो। त्यो भएको यदि सरकारी अथवा गैर सरकारी निकायबाट एकदम रेगुलर रूपमा अनुगमन हुने त्यो प्रविधिहरूको प्रयोग भएको छैन, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने हो भने यो समस्या आधीभन्दा बढी समाधान चाहिँ हुन्थ्यो। तर समस्या के हो भने अब कर्मचारी अभावको कारणले गर्दाखेरि अब सबै ठाउँमा चाहिँ पुग्ने अवस्था छैन। जाँदा पनि अब एउटा स्कुल एकै दिनमा 3-4वटा स्कुल यसो हेलोहाई गर्ने अवस्था छ। हो त्यो भएको कारणले चाहिँ सोचे जस्तो अनुगमनको पाटो चाहिँ एकदमै कमजोर देखिन्छ र त्यो सबैले स्वीकारेको कुरा पनि हो। र त्यो अनुगमन भन्दा पनि अनुगमन त आफ्नो पाटोमा छ नै, तर मुख्य भनेको विद्यालय व्यवस्थापन चाहिँ जुन विद्यालयको चाहिँ एकदम एक्टिभ, एकदम विद्यालयप्रति एकदम चासो दिने हुनुहुन्छ, त्यो विद्यालय चाहिँ आफैमा अलिकति प्रगतिको पाइलातिर चाहिँ उन्मुख भएको चाहिँ हामी पाउँछौँ। त्यसमा किनभने त्यो कसैले अनुगमन गर्दा राम्रो गर्ने, नगर्दा नराम्रो गर्ने भन्ने होइन नि त। त्यो चाहिँ आफ्नो जिम्मेवारी हो। जस्तै शिक्षकको पनि आफ्नो जिम्मेवारी हो, प्रहको पनि आफ्नो जिम्मेवारी हो, त्यहाँको व्यवस्थापनको पनि आफ्नो जिम्मेवारी हो, र अभिभावकको पनि सिंहसङ्घ विवेचकको पनि आफ्नो जिम्मेवारी हो। त्यो भन्यो कसैले अनुगमन आउँदाखेरि, ऋण नेपाल आउँदाखेरि, स्थानीय तह आउँदाखेरि चाहिँ त्यो दिन चाहिँ राम्रो गर्ने, अरू दिन चाहिँ नराम्रो गर्ने भन्ने चाहिँ त्यो होइन। तर आफैले स्वयं राम्रो गर्ने हो। त्यसमा अनुगमन भन्दा पनि हामी त सहयोग गर्ने हिसाबमा जाने हो। हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न, त्यो क्रियाकलाप कहाँ समस्या भयो, कहाँ चुनौती भयो र त्यसलाई कसरी अझ राम्रो गर्न सक्ने हामी सहयोगको भावनाले जाने। हामीले त अनुगमन भन्यो अथवा विद्यालय सहयोग भ्रमण कार्यक्रम भन्छ हामी अनुगमन जाँदाखेरि भनेको त्यहाँ के समस्या छ हामीले अन द स्पोट नै त्यहाँ केही समाधान गर्न सकिन्छ, अथवा त्यसलाई पछि तालिमको माध्यमबाट गर्न सकिन्छ, अथवा पछि विज्ञहरूको छलफलको माध्यमबाट गर्न कसरी त्यहाँ परेका समस्याहरूलाई समाधान गर्ने हिसाबले चाहिँ हामी अनुगमन गर्छौँ। अब खास गरी कुरा गर्दाखेरि तपाईँले आगामी आर्थिक वर्ष अर्थात् 2080-81मा चाहिँ के काम गर्दै हुनुहुन्छ? अबको वर्षमा भनेको अब धेरै कार्यक्रमहरू त हाम्रो अब तालिमसँगै सम्बन्धित छन्। तपाईँले अघि जुन आइसिटीको कुरा गर्नुभयो, अब धेरै अघिल्लो वर्षमा चाहिँ धेरै शिक्षकहरूले स्थानीय तहले चाहिँ यो आइसिटीलाई चाहिँ फोकस गर्नुपर्छ भनेर चाहिँ जोड दिनुभएको छ। त्यो भएर यो वर्षको अलिकति नयाँ कार्यक्रम भनेको हामीले आइसिटी तालिम पनि राखेका छौँ। र जस्तै धेरै स्थानीय तहले विद्यालयमा चाहिँ इन्टरनेटको पनि व्यवस्थापन गरिदिनु भएको छ। ल ल्यापटप, स्मार्ट बोर्डहरू पनि यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा स्मार्ट बोर्ड पनि छन्, त्यो सञ्चालन नभइरहेको अवस्था छ। त्यो भएर हामीले यो वर्षको कार्यक्रममा चाहिँ अब अलि आइसिटीको पाटोलाई हामी जोड्छौँ। त्यो साथसाथै हामी यो जेडसीको प्रोग्राम, यो लैङ्गिक समानता समावेशीकरणको कुराहरूको पाटोलाई पनि जोड्छौँ, र साथसाथै हाम्रो यो बाल क्लबलाई पनि हामी निरन्तरता नै दिन्छौँ। र यो वर्ष चाहिँ हामीले एकीकृत पाठ्यक्रमको जुन अलि अघिल्लो वर्ष चाहिँ हामीले तालिम दिएका थियौँ, त्यसलाई रिफ्रेसर तालिमको रूपमा चाहिँ यो एकीकृत पाठ्यक्रम सम्बन्धी चाहिँ तालिमलाई पनि जोड्छौँ। र अरू चाहिँ हाम्रो नियमित कार्यक्रमहरू जो विद्यालय सहयोग भ्रमण कार्यक्रम लगायतका अन्य कार्यक्रमहरू चाहिँ हाम्रो निरन्तर नै रहन्छ। अघि तपाईँले अनुगमनको सवालमा भौगोलिक विकटताको कारण देखाउनु भयो होइन? जस्तो तपाईँहरूले 1 दशकभन्दा बढी लामो समयदेखि काम यो क्षेत्रमा कार्यक्रम सञ्चालन गरिरहँदाखेरि चाहिँ चुनौतीहरू चाहिँ के देखा परेका छन्? चुनौती भनेको त अब भौगोलिकलाई के चुनौती के भन्ने त्यसलाई, किनभने हामी अब कामै यस्तो ठाउँमा गएर सोलुखुम्बु जस्तो ठाउँमा गएर यहाँ जुका लाग्छ, यहाँ बाटो खराब छ भन्ने कुरालाई त्यो भौगोलिक त्यसलाई चुनौती मान्ने होइन। हाम्रो चुनौती के हो भने अहिले पनि जुन हिसाबले हामीले चाहिँ शिक्षकलाई तालिम दिन्छौँ त्यो कक्षा कोठासम्म पुगोस् भन्ने चाहना हो, त्यो हामीले
सोचे जस्तो चाहिँ भएको छैन कि केही दिन हुन्छ र कुनैले चाहिँ अब गर्नु पनि भएको छ। हामी हेर्दाखेरि कुनै स्कुलमा चाहिँ हामीले सोचे भन्दा पनि राम्रो गर्नु भएको स्कुलहरू पनि छ र शिक्षकहरूले पनि त्यो अनुसारको मेहनत गर्नु भएको छ र हामीले जुन समग्रमा चाहिँ सबैले गरून् भन्ने चाहना थियो त्यो चाहना अनुसार शिक्षक तालिम चाहिँ व्यवहारमा उतार्न अझै पनि चुनौती छ एउटा। अर्को कुरा चाहिँ चुनौती भनेको के हो भने जस्तै अभिभावकहरूले अझै पनि गभर्मेन्ट स्कुललाई अथवा सरकारी विद्यालयलाई चाहिँ अपनत्व यो हाम्रो बालबालिकाको भविष्य हुने ठाउँ हो, यसको लागि हाम्रो पनि लगानी हुनुपर्छ। यसमा हामीले निरन्तर रूपमा चाहिँ रेखदेख गर्नुपर्छ, अनुगमन गर्नुपर्छ भन्ने कुराहरू अझै पनि बुझाउन सकिएको चाहिँ अवस्था चाहिँ छैन। र अर्को चाहिँ समग्र हाम्रो समाजले सरकारी विद्यालयलाई चाहिँ हेर्ने जुन दृष्टिकोण छ त्यो नकारात्मक छ कि सोझैमा चाहिँ नकारात्मक। र अब सरकारी विद्यालय भन्ने हिसाबले छ, त्यो पनि एउटा हाम्रो राज्यको लागि पनि चुनौती हो। अर्को के हो भने अब जुन शिक्षकमा छ नि, शिक्षकमा चाहिँ जुन आत्मगौरव, आफ्नो आत्मसम्मान जुन पेसाप्रति चाहिँ हुनुपर्ने हो त्यो चाहिँ अलिक कम पाइन्छ। धेरै कतिपय अब भित्री मनदेखि चाहिँ आउनु भएको होला, तर समग्रमा हेर्दाखेरि धेरै शिक्षकहरू चाहिँ बाध्यताले चाहिँ यो पेसामा छिरे जस्तो चाहिँ हुन यस्तो छ उस्तो छ, मसँगकोले चाहिँ यति कमाइसक्यो, विदेश गइसक्यो, के हामी त यही पेसामा अल्झिरहेछौँ भन्ने टाइपको। त्यो भनेर चाहिँ किनभने त्यो त सेल्फ मोटिभेसन भएन कि। आफै जब हामी सेल्फ मोटिभेसन हुँदैनौँ तब हाम्रो जीवनमा जुनसुकै काम गर्दा पनि त्यो हामीले चाहिँ पुरा गर्न सक्दैनौँ। यो खालि काम मात्रै भयो कि, काम र कर्तव्य भन्ने फरक हो कि। हामी काम र कर्तव्यलाई बिर्स्यौँ, तर काम त गरिरहेवालाहरू भनौँ न नबुझ्दाखेरि यो चाहिँ एउटा शैक्षिक चुनौतीको रूपमा चाहिँ पाएका छौँ हामी अन्त्यमा छौँ। जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, म त के भन्न चाहन्छु भने यदि मान्छेमा इच्छा शक्ति हुने हो र सकारात्मक ढङ्गले सोच्ने हो भने तपाईँहरूले जुनसुकै काम गर्दा पनि असम्भव भने यो संसारमा कुनै पनि छैन। र राम्रो कामको सुरुवात गर्नलाई सुरुमा चाहिँ अप्ठ्याराहरू पनि देखिन्छ, तर त्यो अप्ठ्याराहरू देखियो भन्दैमा चाहिँ हामीले कामै नगर्ने हो भने हामी जहाँका त्यहीँ रहन्छौँ। तर किन सामुदायिक विद्यालयमा चाहिँ सरकारको धेरै लगानी छ, यसमा चाहिँ हामीले शिक्षकले, व्यवस्थापनले अथवा हेड टिचरले धेरै गाली पनि हामीले यो समाजबाट खाइरहेछौँ। भनेपछि अब हामीले यो समाजको जुन हेर्ने दृष्टिकोणलाई बदल्नको लागि केही न केही प्रयास गर्नुपर्छ। एक वर्षमा 2-4वटा कुरा चेन्ज गरौँ, अर्को वर्ष 2-4 गरौँ। यसै गर्दा यस्तै अरू सामुदायिक राम्रा गरेका जुन सकारात्मक अभ्यासहरू, जुन सफलताका कथाहरू छन् राम्रा विद्यालय, त्यो अनुसरण गर्दै हामीले पनि सबैजनाले चाहिँ आफ्नो विद्यालयलाई चाहिँ राम्रो गर्ने हो भने हामी पक्कै पनि सामुदायिक विद्यालयको गौरवलाई चाहिँ माथि लान सक्छौँ, परिवर्तन गर्न सक्छौँ। र त्यसको लागि चाहिँ सबैले चाहिँ सकारात्मक ढङ्गले र आत्मदेखि नै, भित्री मनदेखि नै गर्न सकिन्छ, लाग्नुपर्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। श्रोता तथा दर्शक, आज हामीले सोलुखुम्बु जिल्लामा विगत 1 दशकदेखि शैक्षिक उन्नयनको क्षेत्रमा काम गर्दै आएको रिड नेपालका शिक्षा विकास संयोजक केशव देवगिरीसँग संवाद प्रस्तुत गऱ्यौँ। संवाद कस्तो लाग्यो कमेन्टमा संवादबारे प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आगामी संवादमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। शानदार टिभी र शिखरपाटी.com हेर्दै गर्नुहोला। दिपेन्द्र पराजुली बिदा हुन्छु। नमस्कार।